नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज थानुक। यो हो टेलिभिजनको यो विशेष लाइभ। विशेष सन्दर्भमा हामी देशको समग्र राजनीति विषयवस्तु र समसामयिक घटनाक्रमको बारेमा सही र सठिक विश्लेषण गर्ने प्रयास कार्यक्रममा गर्दै आएका छौँ। विशेष त हामी निर्वाचन केन्द्रित छौँ। अब निर्वाचन आउन मात्र 4 दिन बाँकी छ। त्यसमा पनि 2 दिन मौन अवधि अर्थात् साइलेन्ट आवर सुरु हुनेछ। त्योभन्दा पहिले आज र भोलि चाहिँ सम्भवतः लाग्छ दलहरूका निम्ति यतिखेर चुनाव प्रचार प्रसारको अन्तिम समय रहेको छ। तर यतिखेर चुनावी आमसभा र दलहरूको चाहिँ भाषणहरू, नेताहरूका चाहिँ अभिव्यक्ति सुन्दा लाग्छ यो देशमा लोकतन्त्रको अभ्यास कसरी गरिँदैछ। दलहरूका चाहिँ नेताहरूको अभिव्यक्ति लाग्छ कि एकले अर्कोलाई कस्तो तुच्छ किसिमको व्यवहार, गाली गुलोज, तल्लो स्तरको चाहिँ उहाँहरू यस किसिमको क्षुद्र भाषा शैलीबाट प्रचार प्रसार र आमसभामा उहाँहरूका अभिव्यक्ति सुन्दा साँच्चीकै यो देशमा एजेन्डा देश बनाउने भन्दा पनि एकले अर्कोलाई सिद्ध्याउने किसिमको रणनीति चाहिँ उहाँहरूमा देखिन्छ। झुङ्गाको लडाइँको यो चुनावी मैदान जस्तो देखिन्छ। 5 वर्षमा आवधिक निर्वाचनको यो सङ्घारमा छौँ हामी। जनताले आफ्नो मतको अभिमत प्रकट गर्नुपर्ने यो सङ्घारमा भइरहँदा मतदातालाई किन प्रभावित पारिन्छ, किन डर धम्की देखाइन्छ, धाक धम्की देखाइन्छ। मतदातालाई चाहिँ भयरहित वातावरणमा, भयमुक्त बनाएर चाहिँ मतदाताले चाहिँ आफ्नो मत दिन सक्ने वातावरण किन बनाउन सकेन र वास्तवमै निर्वाचन कस्तो हुनुपर्थ्यो, यो निर्वाचनको परिणाम के आउला, कस्तो यो निर्वाचनको सन्देश रहला र समग्र यस्तो विषयलाई हेर्ने हो भने निर्वाचनले चाहिँ लोकतन्त्रको मेरुदण्ड मानिरहँदा निर्वाचन कस्तो हुनुपर्छ। आज विशेष गरी यिनै विषयमा हामी कुराकानी गर्दैछौँ र निर्वाचन केन्द्रित यो बहसमा हामीसँग वरिष्ठ अधिवक्ता कानुनविद आज हामीसँग हुनुहुन्छ श्री हरि अरियाल। उहाँलाई म कार्यक्रममा वेलकम गर्न चाहन्छु। वेलकम, नमस्ते, यहाँलाई स्वागत छ। आराम हुनुहुन्छ? चुनाव लाग्यो, सबैले लागिरहेको छ। अब तपाईँहरूलाई चुनाव लागेन के छ? चुनाव त म चाहिँ कोठामा बसेर सबै समाचारहरू हेर्ने ओर्ने सबै गतिविधिलाई दिइहाल्ने काममा मेरो सक्रियता चुनावमा छैन। तर म त्यसलाई गम्भीर रूपमा मैले त्यसलाई लिएर मैले हेरिरहेको छु र कसरी चाहिँ निर्वाचन हुँदैछ, कसरी हुनुपर्थ्यो भन्ने अनेकन किसिमका कुराहरू मनमा मेरा खेलिरहेको। के खेल्दैछ त एज अ तपाईँ भोटर्स? अब तपाईँ एउटा भनौँ न समाजको एउटा अभिन्न व्यक्तित्व र धेरै विषयहरू तपाईँहरूले हेरि पनि रहनुहुन्छ। विगतको एक्सर्साइज पनि छ, आज पनि छ। यो चुनावको सिनेरियो, यिनका गतिविधि र अहिलेको यो आमसभा र माहौल हेर्दाखेरि के तपाईँको मनमा खेलाएको छ? प्लिज सेयर गर्नुहोस् न। अब सर्वप्रथम म के भन्न चाहन्छु भनेदेखि आज कानुन दिवस हो। 2009 साल भदौ 26 गतेबाट मनाउन थालेको कानुन दिवस। अहिले म सर्वोच्च अदालत प्राङ्गणमा कानुन दिवसमा भाग लिएर म यहाँ अहिले आइरहेको छु। तपाईँको यहाँ आउँदै गर्दा हामीले कानुन दिवस मनाउन थालेको त 70 वर्ष भएछ। 2009 सालको हिसाबले। तर कानुनले के खोज्छ भने कानुनको शासन भन्नुको तात्पर्य शान्तिपूर्ण रूपमा आफ्ना कुरा भन्ने, अभिव्यक्त गर्ने, शान्तिपूर्ण रूपमा सत्ता हस्तान्तरण गर्ने आदि इत्यादि सारा चिज कुराहरू पर्छन्। त एउटा पक्ष, राम्रो पक्ष चाहिँ के छ भने स्थानीय तहको निर्वाचन, पालिकाहरूको निर्वाचन ठिक 5 वर्षमा अहिले हुँदैछ। यसलाई हामीले सकारात्मक रूपमा लिनुपर्छ, आवधिक निर्वाचन। किनभने हामीले योभन्दा पहिला धेरै वर्ष 18-20 वर्ष झन्डै 54 पछिको 74 स्थानीय निकाय हामीले कर्मचारीको भरमा छोडेर चुनाव भएन। त्यो चुनाव नहुँदाको पीडा हामी सबै नेपाली जनतालाई थाहा छ। किनभने कर्मचारीले चलाएको भने मतलब त के हो भने सरकारले चलायो। सरकारले त स्थानीय तह चलाउने होइन, त्यो चलाउन हुँदैन भन्ने आशयका साथ, प्रतिज्ञाका साथ यी नेताहरूले स्थानीय सरकारको परिकल्पना गरे, जसले हामी नगरपालिका अथवा गाउँपालिका भनेर सम्बोधन गर्छन्। ती पनि एक किसिमको वडा सरकार भन्छ। सिद्धान्त अत्यन्त राम्रो छ। तर आज अब तपाईँले अघि भन्नुभयो जस्तै अब 30 गते चुनाव हुँदैछ। चुनाव हुँदाखेरिका अवस्थामा राजनीतिक दलहरूले त पहिला 3, 3.5, 4 वर्षमा कसरी स्थानीय तह चाहिँ सञ्चालन भइरहेछ भने गम्भीर रूपमा समीक्षा गर्नु पर्थ्यो। राजनीतिक दलहरूले बसेर यसको समीक्षा गरेर पहिलाका कमी कमजोरी के हेरेर अब शान्तिपूर्ण र निर्भयका साथ चुनाव गर्नका लागि के गर्नुपर्छ भन्ने कुरामा उनीहरूको चाहिँ के छ भने कमसेकम ठुला दलहरू भन्नेहरूले बसेर एउटा टेबलमा बसेर यसमा चाहिँ समीक्षा गर्नु पर्थ्यो र सुधारका उपायहरू के हुन् भन्ने कुरामा उनीहरूको ध्यान पुग्नु पर्थ्यो। त्यो ध्यान नपुगिकन, त्यसको समीक्षा नभइकन
अहिले फेरि चुनाव हुँदैछ। चुनाव के का लागि? अब सबभन्दा ठुलो र महत्त्वपूर्ण कुरो चाहिँ यहाँ छ। चुनाव के का लागि भन्दाखेरि स्थानीय जनताले अथवा तपाईँले भने जस्तै वडाका जनताले आफ्नो वडामा आफ्नै प्रतिनिधि मार्फत आफ्नो चाहिँ सामान्य दैनन्दिनको काम चाहिँ होस् भन्ने हिसाबबाट जनताले खोजेको कुरा पुग्छ कि पुग्दैन, पुर्याउन सकिन्छ कि सकिँदैन, पहिला के व्यवधान आयो भन्ने कुरामा छलफल नगरिकन फेरि चुनाव गर्दाखेरि र चुनाव गर्ने जुन शैली अपनाइयो त्यो पहिलाको भन्दा पनि गए गुज्रेको भयो। यो चाहिँ गतिलो त भइरहेछ। मैले भन्नु खोजेँ समय क्रममा विकास अगाडि बढ्दै जानु पर्थ्यो। तर अहिले सबै दलका कार्यकर्ता नेताहरूले आफ्ना कार्यकर्तालाई कसरी प्रशिक्षित गर्दैछन्? गाली गलौज नेताहरूलाई भन्यो भने ती नेताहरूको त थुतु नै खराब भन्छन्। थुतु नै एकजना काठमाडौँको मेयरले एउटा महिलालाई केटीलाई मेरो त थुतु नै खराब भने, जसको लागि थुतुनो खराब भने थियो उनको थुतुनो कति असल हो भन्ने कुरो तपाईँको भन्नु। यस्तो क्या आफैप्रति तेर्सने कुराहरू पनि नेताहरू गर्दैछन् होइन। राजनीतिक दलहरूले के कुरा सोध्नु पर्थ्यो भनेदेखि तपाईँको टिकट बाँड्ने कुरामा स्थानीय तहमै राम्रो व्यापक छलफल गर। आफ्ना दलहरू छन् नि त, त्यहाँ संयन्त्र छन् त, तिनका सङ्गठन छन् नि, सङ्गठन छन्। अब ती सङ्गठन यस्तो सङ्कीर्ण सङ्गठनहरू छन् कि त्यो सङ्गठनभित्र भएका मान्छे बाहेक अर्को त्योभन्दा बाहिरका मान्छेलाई उनीहरूले चाहिँ नि निषेध गर्छन् तिनीहरूले। किनभने सङ्गठन कब्जा गरेर बस्छ। जसरी केन्द्रमा सरकारले चाहिँ राज्यलाई नै कब्जा गरेर बस्ने प्रवृत्ति छ नि हामी कहाँ यहाँ। मैले कब्जा किन भनिरहेको छु भन्दाखेरि तपाईँलाई योभन्दा अगाडिको अवस्थामा हामी जाउँ। केपी शर्मा ओलीजीले संसद एकचोटि भङ्ग गर्नुभयो। किन भङ्ग गर्नुभयो भन्दा उहाँकै दलभित्रको झगडाले गर्नुभयो। जसरी गिरिजा प्रसाद कोइरालाले गरेका थिए। हेर्नुहोस् है, अब यहाँ गिरिजा प्रसाद कोइरालाले जसरी आफ्नै दलभित्र झगडा पारेर अथवा जे गरेर संसद असयमा विघटन गरे, त्यसै गरेर गिरिजा यिनले पनि गरे। एकचोटि गरे, अदालतले रिस्टोर गरिदियो, ठिक छ। त एकचोटि गल्ती गरेपछि त अब त्यो गल्ती गर्न हुँदैन है, अब यो सचिनुपर्छ भन्नुपर्नेमा फेरि उहाँले दोस्रोपटक विघटन भएर नेता कस्ता नेताले यो देशलाई निर्देशित गरिरहेछन् भन्ने कुरा नि हामी चाहिँ यसरी हामी हेर्छौँ। यतातिर तपाईँको शेरबहादुरजी प्रधानमन्त्री हुने कल्पना पनि नगरिकन बसिरहेको थिए। किनभने 5 वर्ष त उनीले चलाउँछ, संवैधानिक व्यवस्था त्यही छ। कुनै दलले मेजोरिटी कमान्ड गरिरहेछ, झन्डै 2/3 मत कमान्ड गरेर संसदमा बसिरहेको छ भनेदेखि उसले संसद विघटन गर्छ र म प्रधानमन्त्री हुन्छु भने धुपालेर त शेरबहादुरजी बसिरहेको थिएन होला। अब शेरबहादुरजी अब संयोगले शेरबहादुरजी त्यो चाहिँ सत्ता आइपुग्यो। सत्ता आइसकेपछिको लडन्ती अब एकले अर्कालाई निषेध गर्ने, एकले अर्कालाई सिद्ध्याउने, कहीँ कतै बाँकी नराख्ने। एउटा कुरा म तपाईँलाई प्रश्न भन्छु, राजनीतिक दल बिनाको प्रजातन्त्र भन्नुहोस् या लोकतन्त्र त्यो चलायमान हुनै सक्दैन। यदि हुन्थ्यो भने त यदि त्यो सम्भव थियो भने त पञ्चायती व्यवस्थै ठिक थियो नि, दल दिनता नै ठिक थियो नि। तर जब राजनीतिक दलहरूले तपाईँको त्यत्रो जिम्मेवारी छ र संविधानमा लेखिया छ, के लेखिया छ भने समान विचार भएका मानिसहरू जम्मा भएर त्यसपछि उनीहरूले एउटा सङ्गठन बनाउँछन्। त्यो सङ्गठन भनेको त्यो राजनीतिक दल वा सङ्गठन हो, त्यसले देशको राजनीतिक परिचालन गर्छ भनेर लेखा छ। तदनुसार पार्टीहरूका विधानहरू पनि छन्, त्यही अनुसारका घोषणापत्र पनि कता कता छन्। तर ती दलहरूले आज चाहिँ के छ भने सारा मानिसहरू गाली गरिरहेका छन्, गैर जिम्मेवार गरिरहेका छन्। किन गरिरहनु भएको? म तपाईँलाई किनभने आफ्नो राजनीतिक दललाई दलको हैसियतमा कुनै नेताले पनि सञ्चालन गर्न सकेन हो। मैले मुख्य कुरा अब दललाई पनि लोकतन्त्र चल्दैन। लोकतन्त्र चलाउने दलहरू यति तपाईँको जनताको दृष्टिमा तपाईँको चाहिँ अयोग्य देखिरहेछन्, इन्कम्पिटेन्ट देखिरहेछन्। तर पनि तिनले तोकेको मान्छेले जनताले गएर भोट हाल्नु पर्ने भएको छ। हेर्नुहोस् अब भनिया छ हाम्रो यहाँ गणतन्त्र त म अहिले कतै पनि देख्दिनँ। गणतन्त्र भन्दा संघीयता म कतै देख्दिनँ।
माथि टुप्पामा बसेका नेताले निर्देशन गरेको व्यक्ति तल चाहिँ नि पालिकामा मान्नुपर्छ। निर्देशन दिए अनुसारको उम्मेदवार तय हुन्छ। ल भन्नुहोस् त कसरी तपाईँको चाहिँ यो चाहिँ ऊ भयो, यो के अरे संहिता भयो। संहिता भेष त तपाईँको चाहिँ आफ्नो प्रान्तभित्रका कुरा त तिनले अलिकति चाहिँ ब्रोड तपाईँको हुनसक्छ। ब्रोड प्रिन्सिपलहरू जब एउटा सिद्धान्तमा आधारित भएर राजनीतिक सङ्गठनहरू भएका हुन्छन् भने तिनका ब्रोड कुराहरू त हुन्छ, तर हर कुरामा आन्तरिक उसको कुरामा त्यो उम्मेदवार हुन्छ। ए बाबा उनीहरूलाई 6 महिना अगाडिदेखि लिडरसिपको चाहिँ को इमर्ज गर्छ, कसलाई इमर्ज गराउन सकिन्छ भन्ने कुराको एक्सर्साइज कहीँ पनि भएन। टिकट बाँड्नु टपक्क टिकट अन्तिम दिनुभन्दा अगाडि अथवा 2 दिन अगाडि किनभने यदि त्यसो गरेर र पहिलादेखि लोकतान्त्रिक संस्कार अन्तर्गत उम्मेदवार तय गराउने यदि भयो भने अनुसारका आफ्ना चाहिँ मान्छेहरूले त टिकट पाउँदैन। त्यहाँ त वेल क्वालिफाइड भएर चाहिँ जनताको लोकप्रिय मान्छे इलेक्टेड भएर आउँछ। अब त्यसले गर्दा के चाहिँ यो चाहिँ लोकतन्त्रमा यो चाहिँ अहिले हाम्रो चाहिँ यो गणतन्त्रमा धेरै ठुलो समस्या आयो भने दलहरूप्रति नै मानिसहरूको वितृष्णा। जसले जुन दललाई भोट दिन्छ त्यो भोट दिए भोलिपल्ट पर्सिपल्ट त्यही दलको नेतालाई गाडी हाल्न थाल्छ। हेर्नुहोस् विकल्प पनि छैन नि त। विकल्प छ कि छैन भन्दा नि पहिला दलहरूले नै आफ्नो दलभित्र कुन कुन जिल्लामा के विकल्प हुनसक्छ भन्ने कुरामा ब्रोड रूपमा सोध्नु पऱ्यो नि त। अहिले उम्मेदवार तपाईँको चाहिँ दिया छ। अब 2-3टा पार्टीहरू छन् मूल रूपमा मेजर कतिवटा पार्टी छ? 3-4वटा 7वटा 8वटा। अब भन्नुहोस् न जो मान्छे जुन पार्टीहरूले एउटा 2टा सिट जित्छन् तिनीहरूको तिनीहरू हुँदैनन्। कुनै क्रुसियल अवस्थामा निर्णायक हुन्छ नि कहीँ, त्यो अर्को कुरा हो होइन भने सामान्यतया ठुला दलहरू काङ्ग्रेस कम्युनिस्ट नै भन्नुहोस् न, कम्युनिस्टको अहिले फ्याक्सन भइरहेको छ, त्यो आफ्नो ठाउँमा छ। तिनीहरूले चाहिँ त के भनेदेखि आफ्नो पार्टीको लिडरसिप स्थानीय तहमा कसरी चाहिँ विकसित गर्ने भन्ने कुरा कहिले पनि गरेन। उहाँले एक्सर्साइजै गर्नु भएन। एक्सर्साइज गर्ने महाधिवेशनमा पनि कस्तो गर्नुभयो देखिरहनु भएको छ। त्यसो गऱ्यो कि त आफूले भन्यो अनुकूलको उम्मेदवारले टिकट नपाउन सक्ने अवस्था। महाधिवेशनमा पनि सर्वसम्मतै गरिएन। टिका लाउने हामी भन्छौँ लोकतान्त्रिक जनताद्वारा जनताले चाहिँ चुनेको जनताकै प्रतिनिधिद्वारा शासित हुने, आफूलाई शासन गर्ने एउटा ब्रोड परिकल्पना छ। सिद्धान्त संविधानले पनि त्यसैलाई अङ्गीकार गरेका छ। तर संविधानमा लेख्ने र व्यवहारमा तपाईँको आकाश जमिनको अन्तर भएका कारणबाट यो सिस्टमलाई नै चाहिँ के छ यी नेताहरूले ढुजा पारिरहेका छन्। जस्तो अब प्लिज तपाईँ बोल्नु म बोलौँ अरियाल सर। जस्तो अहिले पनि हेर्दाखेरि हामी लोकतन्त्रको अहिले पनि 2046 पछि शिशु लोकतन्त्र भनियो, कहिले यसलाई बेबी लोकतन्त्रका नाममा चाहिँ अगाडि बढाउँदै आयौँ। अहिले एउटा उन्नत किसिमको लोकतन्त्र भनियो, अब यो गणतन्त्र भनिएको छ, के देखिन्छ। तर जब चुनाव आउँछ भनौँ या राजनीतिक खिचातानी हामी देख्छौँ नि, साँच्चीकै नेपालमा लोकतन्त्रको अभ्यास नभएको हो कि दलहरूको चाहिँ लोकतान्त्रिक अभ्यासमा चाहिँ म्याचुरिटी या यिनमा चाहिँ त्यो संस्कार नभएको जस्तो हो। आन्तरिक लोकतन्त्रको अघि हामीले कुरा गऱ्यौँ, यिनका अधिवेशन पनि हेऱ्यौँ। यो त जनताको बिचमा जाने आवधिक निर्वाचन, यसमा पनि तपाईँले भने जस्तै टिका लाउँछ। नेपालका दलहरूमा चाहिँ किन चाहिँ लोकतान्त्रिक अभ्यास हुन सकेन? या हामी चुनावमा जाँदा पनि लोकतन्त्रको मेरुदण्ड भने चुनाव हेर्नुहोस्, आवधिक निर्वाचन तपाईँले भन्ने भने त्यही हो। किन चाहिँ यो स्वच्छ प्रतिस्पर्धा या निष्पक्ष हुन सक्दैनन्? या दलहरू चाहिँ फ्री कम्पिटिसनमा जाने हो नि त। यहाँ त काटमार तछाड मछाड प्रलोभ देखाएको छ, तडक भडक गरेका छन्, र्यालीका र्याली छ। के हो यो? म तपाईँलाई एउटा प्रश्न भनिदिन्छु है। आजभन्दा 1 महिना अगाडि होला मलाई एकजना विद्यार्थी नेताले दाइ अलिकति हाम्रो साथीहरूलाई प्रशिक्षण दिनु पऱ्यो, तपाईँ त अनुभवी मान्छे प्रशिक्षण दिनु पऱ्यो भने म गएपछि इन्डोर मिटिङ थियो। अब नाउ यो टल इन्डोर मिटिङ थियो। मैले उनलाई भने हेर राजनीतिक सिद्धान्त भनेको पार्टीको हुँदै हुँदैन, सधैँ छैन, लेखेर हुन्छ। पार्टीको विधानमा यो गर्ने हाम्रो उद्देश्य यो, हाम्रो यहाँ हामी यो गर्छौँ भनेर लेखेर हुन्छ। जुन कुरा उनीहरूले व्यवहार गरेका छन् त्यो कुरा तिमीहरूको विधानमा तिमीहरूको चाहिँ त्यो घोषणापत्र कहीँ लेखेकै छैन। तर यथार्थमा चाहिँ के भने राजनीतिक गर्नेहरूको सबभन्दा ठुलो र महत्त्वपूर्ण जसरी भए पनि सत्ता कब्जा गर्ने मूल उद्देश्य। राजनीति भनेको जसरी सिद्धान्त आफूमा आफ्नो सिद्धान्त जो विधानमा छ त्यसको बर्खिलाफ गएर भए पनि जसरी हुन्छ सिद्धान्त के अरे सत्ता कब्जा गर्ने हो।
त्यस कारणले तिमीहरू विद्यार्थीहरूले नेताहरूले भने अनुसार यो त्यो गारा लाउँछन्, तिमीहरूलाई भेडा बाख्रा बनाउँछन्। तर यथार्थमा सत्ता कब्जा नै प्रत्येक राजनीतिक दलको अभिष्ट हो। तर त्यो अभिष्ट लाई चाहिँ के छ भने त्यो जुन अभिष्ट उनीहरूले चाहिँ पुरा गर्नुपर्ने छ त्यही गरिराखेको अवस्था छ। त्यस कारणले राजनीतिक दलको कुनै सिद्धान्त हुन्छ व्यावहारिक रूपमा भन्ने कुरा म मान्न तयार छैन। होइन, तिनीहरू रिसाएर कोठाभित्रको मिटिङ तिमीहरूले भन न, तिमीहरूको चाहिँ पार्टीमा यो गर्दाखेरि तिमीहरूको सिद्धान्त हेरेर तिमीहरूले चाहिँ सिद्धान्त ओहो यो त सिद्धान्त यो त्यसको बढी खिलाफ जानुहुन्न म भनेर कहिले चाहिँ सोध्छौ। तिमीहरू के सोध्छौ भने कि जसरी हुन्छ मैले त्यो पदमाथि पुग्नुपर्छ भने जसरी यो पनि अलि सत्तामा पुग्यो, अलि ठुलो मान्छे, ठुलो नेता बनाऊ। त्यस कारण यहाँ हाम्रो त के छ भने जति कानुन मिच्यो त्यति ठुलो, जति संविधान मिच्यो त्यति ठुलो, जति संविधान लोकतन्त्रको विपरीत कुराहरू गर्यो त्यति ठुलो। क्या बोल्यो त्यसले, वाह वाह ताली बज्यो। हाम्रो स्थिति त्यो किन भएको छ त? अब म तपाईँलाई भन्छु, आजका तपाईँले अलिकति पृष्ठभूमिले भनिसकेर हो। आज नेताहरूको भाड सुन्नुहोस् त, हेर्नुहोस् लाज लाग्छ। पहिला जस्तो राजा त्यस्तै प्रजा भन्थे। अब त यी सबै चाहिँ तपाईँ राधे जस्ता छन्। जनता पनि त्यस्तै बनाइदिए भेडा भेडा हो त। जनतालाई लोकतन्त्र अभ्यास गराउनु पर्यो। लोकतान्त्रिक अभ्यास भने फगत चुनाव होइन, त्यो अभ्यास मध्येको एउटा प्राथमिक कुरा हो चुनाव भनेको। मैले त्यही भने नि त, लोकतन्त्र किन हामी चाहिँ कमजोर जहिले पनि हो त्यो किनभने लोकतन्त्र सबल बनाउने कि अझै कमजोर भएको। आज भर्खर एउटा मैले समाचार पढ्दै थिएँ कुन चाहिँ पश्चिमतिरकोमा आज प्रजातन्त्र भने लोकतन्त्र भए पनि भने पनि आएको त 30 वर्षभन्दा बढी भइसक्यो हो त। त्यहाँ मलाई अहिले पनि काङ्ग्रेस कोही मऱ्यो भने कम्युनिस्ट मलामी जाँदैन रे, कम्युनिस्ट मऱ्यो भने काङ्ग्रेस मलामी जाँदैन रे, दाजुभाइकै बिहामा नि एउटा काङ्ग्रेस छ र अर्को कम्युनिस्ट छ भने एउटाको जन्ती जाँदैन। आज पनि त्यो एउटा यो एक्सट्रिम उदाहरण मैले आज भने आजै मैले समाचार सारसार्दै हेर्दै थिएँ। कुरा त मूल कुरो अर्को के भइदियो भने हाम्रो देशमा अर्को सबभन्दा अप्ठ्यारो कुरा कहाँनिर पनि सही अर्थको मिडिया बाहेक नागरिक समाज हुर्किनै पाएन। नागरिक समाज अलिकति तपाईँको सशक्त हुनै सकेन। त्यो जसले गर्दा यिनलाई अमला ठडाउँदाखेरि यी नेताहरू थरथर काम हुन्। नागरिक समाज भयङ्कर कमजोर। नागरिक समाजका मानिसहरू पनि तपाईँको चाहिँ सत्ताको निकट हुनुको लागि लालायित। अब त्यसले गर्दा यता फर्के पनि नहुने, उता फर्के पनि नहुने, त्यो परिस्थितिमा अहिले चुनाव भइरहेका छन्। अब अहिलेको चुनावमा तपाईँको भन्नुहोस् न, म कतिपय दलहरूको देख्छु पार्टीका फलाना नेताले प्रशिक्षण दिने रे भन्छन् बन्द कोठामा। यी नेताले यसरी सार्वजनिक रूपमा एकले अर्कालाई चरम रूपमा गाली गलौज गर्नेहरूले त्यहाँ गएर प्रशिक्षण दिँदा यही भाषा प्रयोग गरेर विपक्षीलाई सिद्धाउनुपर्छ, ठोक्नुपर्छ, तिनीहरूलाई यस्तो गाली गर्नुपर्छ भन्ने भन्दा बढी के प्रशिक्षण दिएला नि त? हो नि, दिँदैन है। के सिक्छन् त यी नेताहरूले? के बाटे तीका कार्यकर्ताले सिक्ने कुरा के हो? यसको अर्थ जसरी पनि सत्तामा पुग्नुपर्छ, पार्टीको सत्ता होस् या सरकारको सत्ता होस्। अहिलेको निर्वाचनमा हेर्दाखेरि जस्तो विचार सिद्धान्त तपाईँले भने जस्तै हामीले पनि देखिरहेको छौँ छैन। मात्र तुच्छ उहाँहरूले एकले अर्कोलाई निषेध खुइल्याउने। हिजो ओलीले काम गरेन, अब हामी गर्ने हो, उसले यो गर्यो यसकारण हामीलाई भोट दिनुहोस् बाहेक उहाँहरूसँग त केही पनि छैन त। एजेन्डा त अहिले भनेको पोलिटिकल जुन हिजोको घटनाक्रम थियो त्यसलाई अब त्यो हो पनि केही कारण होला, तर मेजर कारण त त्यो होइन। आज जनताले खोजेको लोकल गभर्मेन्टबाट त सर्भिस डेलिभरीका कुराहरू होला, सुशासनका विषय होला, भ्रष्टाचार अन्त्यका होला, रोजगारीका विषय होला। यी विषय अहिले त्यति धेरै चर्चामा रहेनन् जति यतिखेर राजनीतिक दलहरूले या एमालेलाई गाली गर्ने या एमाले गठबन्धनलाई गाली गर्ने भएकोहरू देखेन। मलाई एउटा कुरा भन्नुहोस्, यो निर्वाचनको चाहिँ फेरि हेर्दाखेरि के झुङ्गाको लडाइँ जस्तो देखिरहनु भएको छ या यो एकले अर्कोलाई निषेध गर्ने, सिद्ध्याउने, एकलाई ध्वस्तै पारिदिने, यो के चुनावी अभियान हो र यसको परिणाम के आउँछ तपाईँको विश्लेषण? यो प्रश्न रूपमा देखिन्छ नि। तपाईँले जुङ्गाको लडाइँ भन्ने शब्द प्रयोग गर्नुभयो अथवा निषेध भन्नुहोस्, जे भन्नुहोस्, प्रतिष्ठा भन्नु, अर्कोको अस्तित्वलाई स्वीकार गर्दै नगर्ने, तिनको अस्तित्व कस्तो रहन्छ कति रहन्छ भने त निर्भीकतापूर्वक जनताले भोट हालेर त्यसबाट आउने परिणामले चाहिँ देखाउनु पर्ने हो। तर स्थिति के छ भनेदेखि कुनै नेताले कुनै नेतालाई पनि अथवा पार्टीभित्र पनि एउटै पार्टीभित्र एकले अर्कालाई पनि सिद्ध्याइदिने कोही तपाईँको त्यहाँभित्र सहिष्णुताको त कुनै गुन्जासै प्रजातन्त्र चल्नका निमित्त लोकतन्त्र चल्न न्यूनतम बिन्दुमा त सहमति हुनुपर्छ कि
न्यूनतम मितिमा अहिले तपाईँले भ्रष्टाचार आदि इत्यादि कुरा गर्नुभयो। म छक्क परिरहेको थिएँ। आज पनि गठबन्धनको चाहिँ मिटिङ, भोलि पनि बिहान 1 बजेको मिटिङ 3 बजे सर्यो, 3 बजेको मिटिङ 7 बजे सर्यो। के का लागि रहेछ भने त भागवत म चाहिँ जहिले पनि सोध्छु यो बाबा, स्थानीय तहको निर्वाचनमा उम्मेदवारहरूले गठबन्धन चाहिँ अब पहिलाभन्दा पछिको निर्वाचन पछिको गठबन्धन बेस हुन्थ्यो, पहिल्यै गठबन्धन गरे। अब त्यसमा पनि राजनीतिक बाध्यता छ, किनभने यसपालि म त्यसलाई चाहिँ एक्सक्युज दिन्छु। किनभने ओलीजीले एकपटक गल्ती गर्नुभयो, त्यो जानी नजानी गरे गल्तीलाई फेरि उहाँले दोहोऱ्याउनु हो। त्यसले गर्दा उहाँको विरुद्धमा गठबन्धन बनेको कुरालाई म चाहिँ के छ त्यति अस्वाभाविक सम्झिन। त्यो परिस्थितिको उपजो पनि म भन्छु, परिस्थिति राजनीतिमा हुन्छ पनि त्यो है। तर एउटा कुरा चाहिँ के कुरा महत्त्वपूर्ण कुरा छ भने कि यी 5 राजनीतिक दलले पनि यो स्थानीय निकायमा हामीले चुनाव जितिसकेपछि यो स्थानीय निकायलाई हामीले कसरी लाने, यसको आर्थिक पक्ष, अर्को विभिन्न विषयका पक्षमा के गर्ने भन्ने कुरामा विकाससँग सम्बन्धित, जनतालाई चाहिँ विकास र जनतालाई परिचालन गर्नेसँग सम्बन्धित विषयमा यिनीहरूले चाहिँ 2-4 महिना 5 महिना कहिले एक दिन एउटा मिटिङ पनि छलफल भयो भने सुन्नु। घोषणापत्र उनीहरूको के यो घोषणापत्र त्यो तिनकै नेताले जसले लेख्यो त्यसले ब्याग कतिले पढ्या होला र 2-4 लाइन पढ्या होला। त्यो घोषणापत्र त म कस्तो लाग्छ भनेदेखि एउटा खसी काट्दा राख्यो चाहिँ एउटा चाहिँ उचाइ छ, खसीलाई काट्दाखेरि एउटा चाहिँ के काठ चाहिन्छ, अचानो चाहिन्छ नि। त्यो एउटा अचानो हो भने विधि बुढाउने, त्यो खसी त अचानो राखेर काटिन्छ, चलाएर खाइदिन्छन् नि। त्यो अचानक एउटा त्यो राखेका छन् तिनीहरूले, त्यो विधि पुऱ्याएको हो। त्यो कसले त्यो घोषणापत्र हेरेर त्यो घोषणापत्रमा नलेखेका कुरा कहियो बोलिसकेका छ। घोषणापत्र हुनसक्छ मैले भेरिफाई गरेर भ्याएको छैन, घोषणापत्र लेख्या भन्दा कति विपरीत कुराहरू बोलेका होला अहिले नेताहरूले, किन मुखमा लगामै छैन। जे बोले नि हुन्छ, जे पनि बोले पनि हुने, ताली पड्काउने पनि त्यस्तै फेरि है। मैले अब अहिलेका टप लेभलका यी नेताले यस्तो काम गर्छन् भने तिनका कार्यकर्ताहरू कसरी प्रशिक्षित भएको छन् र भोलिका दिनमा तिनले पालिकाको विकासका लागि कन्ट्रिब्युट गर्छन्। त्यसले त एकले अर्कालाई सिद्धुनी नै हिसाबबाट चाहिँ कुराकानी गरिसकेपछि व्यक्तिगत तवरमा चाहिँ उठेर राजनीतिक कुराभन्दा, सैद्धान्तिक कुराभन्दा व्यक्तिगत रूपमा तपाईँको उत्रेर गाली गलौज गरिसकेपछि फेरि एउटा अर्को अचम्म छ। व्यक्तिगत रूपमा गाली गलौज गरेर एकले अर्कालाई मारा काट गर्ने तर राजनीतिक स्वार्थ मिल्यो भने फेरि टपक्क मिल्छ नि। म छक्क पर्छु। तलका फेरि हेरे अब तपाईँ शेरबहादुरजीलाई प्रचण्डले बम हानेर सिद्ध्याएकै झन्डै सिद्धेकै हो नि। अनि प्रचण्डहरूको पनि टाउको बोल त शेरबहादुरको पालामा राखेकै हो। तर कसरी मिले तिनीहरू राजनीतिमा एउटा परिस्थिति हुँदो रहेछ, त्यस्तो अवस्था मिल्नु पर्ने अवस्था रहेछ। अनि त सिद्धान्तको राजनीति त सिद्ध कताको अथवा भन्नुहोस् न, अहिले तपाईँको सबै राजनीतिक दलहरूले आफ्ना घोषणापत्र भन्नुहोस् अब त्यही नामबाट अरू विभिन्न विचार, विभिन्न पत्रहरू प्रकाशित गरेका छन्। म भन्छु गठबन्धनले कमसेकम त गठबन्धनले के छ भनेदेखि कमन मिनिमम प्रोग्राम त राख्न सक्थ्यो नि त। मिनिमम प्रोग्राम पनि राख्न नसक्ने, आफ्नो घोषणापत्र बनाउने, अनि भोलि गएर चाहिँ छ्यासमुस गएर चाहिँ तपाईँको चाहिँ त्यहाँ पालिकाहरूमा चाहिँ भयो भनेदेखि कसको घोषणापत्र लागू गर्ने, मेयर एउटा छ, उपमेयर एउटा, त्यो मेयर उपमेयरको त अर्को तपाईँको आज छलफल गरेर भ्याउँदैन। म तपाईँलाई तै पनि भनिहाल्छु यो मेयर उपमेयर पनि कस्तो समस्याको कुरा। अब पहिला पुरुष र महिला भन्ने कुरा थियो, अब अरू सिनियरवाला म आजै तपाईँको चाहिँ भनिदिन्छु 2048-49 सालमा स्थानीय तहको निर्वाचन हुँदा प्राय सबैमा काङ्ग्रेसले जितेको थियो। अझ मलाई राम्रो थाहा छ त्यो बेला म डिजिटलाइजेसनको यो कामतिर धेरै म चाहिँ लागेको थिएँ। गोर्खा र तनहुँमा त मैले सम्झेसम्म तबमा त 60% काङ्ग्रेसले जितेको थियो। त्यहाँ सभापति र उपसभापतिको बिचमा ती दुईटै जिल्ला भयङ्कर झगडा हुन्थ्यो, एउटै पार्टीका हुन् नि त। ल हेर्नुहोस् त कुरा कहाँनिर थियो भनेदेखि कतै ठाउँमा उपसभापतिले सभापतिले भन्दा बढी भोट ल्याए हुन्थ्यो, त्यो उपसभापतिले तभन्दा म के कम भन्थ्यो। उपसभापति किन चुनाव लडेको भन्ने कुरा उसलाई बिर्सन्थ्यो, किन उपसभापतिले सभापति होला काम गर्ने हो, अब त्यसले फुर्ती लगाएर त हुँदैन। अब अहिले त यी 5 दलमा 5 दलीय गठबन्धनमा अब एउटा पार्टीको मेयर छ, अर्कोमा डेपुटी मेयर छ, पार्टी फरक छ नि, पार्टी सधैँ एक भएर रहन्छन् भन्ने पनि ग्यारेन्टी छैन।
झगडाको बिउ त तपाईँले हामीले पछिका लागि यसरी लेखेको भोलि ओलीजीको पार्टीको पनि केही सिट जित्यो भने पनि त्यहाँ पनि कोही मेयर जित्ला कोही डेपुटी मेयर जित्ला झगडाका ठाउँ यसरी राखेर गठबन्धन गरेका छन् यो कुरा गरी साध्य छैन। त्यस कारण यो चुनाव सिद्धिसकेपछि आउने सिनेरियो अहिले प्रष्ट त हुने कुरा भएन। निर्वाचनपछि तपाईँको परिणाम आएपछि यस विषयमा छलफल गरौँला। अनि यसले गर्दा के स्थिति भयो त भन्नुहुन्छ भनेदेखि स्थानीय निकायहरू लथालिङ्ग हुने अवस्था एकातिर छ। ओके, अब एउटा कुरा गर्छु। दोस्रो कुरा चाहिँ नि के भन्नुहुन्छ भने यसपालिको उम्मेदवारीमा त्यो कुरा बडा महत्त्वपूर्ण छ। कति कर्मचारीले चाहिँ तपाईँको जागिर छोडेर पुलिसले जागिर छोडेर लगाएको छ। ठेकेदारहरूलाई त किन त्यस्तो भयो भने पहिला जस्तो गाउँ पञ्चायत जस्तो गाउँपालिका गाउँ विकास समिति जस्तो अहिले ठुलो इकाइ छ र बजेट पनि बेपत्ता छ। त्यहाँ त्यो खेलाउने उद्देश्यले पनि कतिपय सबैभन्दा कतिपय चाहिँ के छ नि पार्टीले त्यस्ता उम्मेदवारलाई पनि जित्छ भन्ने नाममा पैसा चाहिँ के छ नि पार्टीलाई बुझाएको टिकट आधारमा टिकट लिएर तपाईँको चाहिँ काम गरेर चाहिँ निर्वाचन लडिरहेछन्। ल भन्नुहोस् त त्यो अवस्थामा तपाईँको चाहिँ के छ भने चुनाव हुनु एउटा राम्रो पक्ष त हो, तर यसबाट जन्मने विकृतिलाई कसरी न्यूनीकरण गर्ने समाप्त भनिदिनु न्यूनीकरण कसरी गर्ने भन्ने कुरा चाहिँ नि कहिले यी राजनीतिक दलहरू बसेर सोच्लान् अथवा आफ्नो पार्टीकाले जति भ्रष्टाचार गरे पनि सुनपानी छर्किदिने, अर्कोले अलिकति भ्रष्टाचार गर्यो भने पनि धारे हातले गाली गर्ने यो सिनेरी आउँदैछ एकातिर। अब यो निर्वाचनपछि आउने अब के चाहिँ सङ्घ प्रदेशको चुनावको परिणाम के होला, मुसिरा चुनाव हुन्छ भन्छन्। यसको तातो यसको चाहिँ ऊ मरिसक्या हुँदैन। म त बडा डरलाग्दो स्थितिमा किन तपाईँले अहिले शब्द नै के भनिरहनु भएको छ भने चुनावलाई कसरी भयरहित बनाएर निर्विकतापूर्वक सम्पन्न गर्ने भनेको छ। त्यो भयरहित बनाउने वातावरण यो अहिले स्थानीय तहको निर्वाचनको यो भाषण आदि इत्यादि कुराले चाहिँ तपाईँलाई म एउटा अवगत गराउँछु। जस्तो अरियाल सर, हिजो मात्रै चितवनमा एकजना युवकको चाहिँ गोली हानी हत्या गरिएको छ। तपाईँले देख्नुभयो त्यहाँ कङ्ग्रेसको युवा नेता बनिएकै युवा व्यक्तित्व युवा क्याडर। यो चुनावमा चाहिँ काटमार डर धम्की डराउनु पर्ने, मतदान स्थलसम्म पनि जान डराउनु पर्ने, निर्वाचन त निर्भीक शान्तिपूर्ण आफ्नो मताधिकार आफूले पाएको संवैधानिक राइट्स फन्डामेन्टल राइट्स त युज गर्न जाने हो नि त। त्यहाँ किन मान्छे चाहिँ बाटोमै डराउनु पर्ने अवस्था? तपाईँको पहिलाको चुनावमा योभन्दा अगाडिको चितवनमै पार्टीको कार्यकर्ताले च्याते होइन, त्यो च्यातेर हार्ने जित्ने हार्ने भइसकेको अब त्यो अवस्थाबाट फेरि दोहोऱ्याएर चुनाव गर्नु पर्यो होइन। किनभने ज्यान फाइर लाग्छ र नेताहरूले त्यस्तै काम गर्नलाई भित्री रूपमा अभिप्रेरित गर्छन्। भित्री रूपमा अभिप्रेरित त्यो नगर्ने भए अनुशासित कार्यकर्ताको भए त्यो पार्टीमा यो हदसम्म त गर्नुहुन्न भने हच्कादैन थिएन। त्यसैले त्यस्तो चाहिँ काम नगर भनेर कहिले तपाईँले चाहिँ व्यावहारिक रूपमा निर्देशन दिनुभएको कार्यकर्तालाई कहिले देख्नु भएको छैन नि त। त्यस कारणले मलाई जहिले पनि कन्फ्युज हुन्छ। लोकतन्त्र पार्टी नभई हुँदैन, पार्टीका नेता चाहिँ यस्ता छन्, यस्ता नेताबाट तपाईँको पार्टी चल्न सकेका छैन। त्यो पार्टी नै राम्रोसँग चल्यो भने लोकतन्त्र कसरी चल्छ? समस्या यसरी आइरहेको छ। अब कुरा गरौँ, जस्तो अब निर्वाचन अत्यन्तै सङ्घारमै छौँ। अब आज र भोलि मात्रै हामी यस किसिमको निर्वाचनका विषयमा बहस गर्छौँ। पर्सिबाट त आचार संहिता लागिहाल्यो, हामी सूचना मात्रै दिन सक्छौँ। यो चुनावलाई चाहिँ अहिले हेर्दाखेरि पनि आम मतदाताले मत किन दिन जाने, मैले दिए पनि यिनै व्यक्ति हुन् भन्ने पनि छन्। कोही लहरमा लाग्छन्, कोही घरैबाट उठाएर लग्छन्। यो मताधिकार भने के हो सर? अब तपाईँ एउटा कानुनको व्यक्ति भएको नाताले पनि मतको महत्त्व के हो प्लिज मलाई बुझाइदिनु होला, जनताले पनि बुझुन्। यो मत एउटा सामान्य कागजी हो भनिए तापनि यसको धेरै अर्थ राख्छ। हेर्नुहोस्, जीवन मरणको जस्तो यो दान हो भनिन्छ। हेर्नुहोस्, मतदान, मताधिकार र मतको महत्त्व आम जनता या मतदाताले बुझेका छन् कि छैनन् प्लिज? अहिले त्यो यसको महत्त्व तपाईँको चाहिँ के छ भनेदेखि कतिले बुझेका छन्, धेरैले बुझेका छैनन्। धेरैकै बुझ्यो। एउटा कतिपय मानिसहरूलाई त हुन्छ नि जात्रा जस्तो हुन्छ, चुनाव मेला जस्तो हुन्छ। कुनै गम्भीर रूपमा सोचेर भोट हाल्ने चाहिँ जनता शहरी क्षेत्रमा पनि अत्यन्त कम छन्। र अस्ति म त्यही सुदूरपश्चिमतिर किन मैले सुदूरपश्चिमतिरको कुरा किन म गरिरहन्छु भने 30 वर्ष भइसक्यो यहाँ लोकतन्त्रको अभ्यास भएको चुनावको माध्यमबाट। हाम्रो भोट त अब त्यहाँ सबै लिइदिन्छन्, अनि जसले चाहिँ त्यसैले चाहिँ हालिदिन्छ भनेर म टेलिभिजनमा त्यहाँको मानिसले बोलिराखेँ मैले देखाएको थिएँ। त्यो त एउटा उदाहरण प्रतिनिधि घटना हो।
त्यस्ता कुराहरू जस्तै हेर्नु मधेसको सहर बस्तीहरूमा दलित बस्तीहरूमा ती दलित जहिले पनि दलितै हुनुपर्ने, उनीहरू कहिले चेतनशील हुनु नपाउने, तिनलाई चेतनशील बनाउनलाई राज्यले लाग्नु नपर्ने। आजसम्म त 30 वर्ष भइसक्यो त्यहाँको बस्तीमा तपाईँको त्यहाँका जनताको जुन चेतनामा किन चाहिँ तपाईँको विकास गर्ने काम सरकारले गर्न सकेन, स्थानीय निकायले किन गर्न सकेन है। अब जब राजनीतिक दललाई त त्यस्ता मतदाता सबभन्दा बढी काम लाग्छन्, किनभने त्यो ठ्याक्कै एउटा गाउँमा चाहिँ दारू चाहिँ खुवाएर मासु खुवाएर जसले पक्का गर्न सक्यो भोट त्यसैकै भयो है। त्यही भोट तपाईँको चाहिँ दिने मत दिने भन्ने कुरा थोरै मान्छेले सैद्धान्तिक रूपमा बुझेका छन्, धेरै मान्छेले बुझेका छैनन्। त्यो कसले बुझाउने त भन्दाखेरि त्यो बुझाउनु पर्ने त राजनीतिक दलले नै हो। निर्वाचन आयोगले बुझाएर सम्भव हुन्छ। निर्वाचन आयोग भने के हो र? त्यहाँ 5 जना मान्छे हुन्छन्, एउटा पण्डितै काम गर्छ नि, पण्डित वस्तु त्यहाँ है होइन। हाम्रो देशको कर्मचारी तन्त्र सारा अपवाद चाहिँ छ है, अपवाद चाहिँ जहाँ पनि हुन्छ। अधिकांश कर्मचारी तन्त्र एउटा न एउटा दलसित आबद्ध छन्। त्यो आबद्ध नभए एउटा पदबाट प्रमोसनै हुँदैन। टिकट कसरी पाउँछ त्यसले भन्नुहोस् त? छन्। अब त्यस्तै कर्मचारीहरूमध्ये निर्वाचन आयोग पनि पुग्या होलान्। अब तिनीहरूले चाहिँ सबैतिर चाहिँ हेर्नुपर्ने अवस्था हुन्छ। हेर्दाखेरि उनीहरूले नै आफ्नो आस्थासँग सम्बन्धित कुरा छ नि आँखा चिम्लिदिन्छन्, अर्कोलाई ठोक्छन्। त्यही निर्वाचन आयोग भनेको त्यसको स्वतन्त्र कर्मचारी पनि छैनन्, त्यसको चाहिँ केही पनि छैन। दिल र दिमाग चाहिँ त्यहाँ निर्णयमा लेखिन्छ होला उनीहरूको। त्यो दिल र दिमागमा पनि कसरी लेखिन्छ भन्ने कुरा हाम्रो चाहिँ नि स्थानीय के अरे यो उसमा चाहिँ नि के भन्छ संविधान निकायमा कसरी नियुक्ति भएर गएका प्रतिनिधि पात्रहरू छन् त्यो त हामी सबैलाई थाहा भएको छ। त्यो छलफल धेरैपटक गरिसकियो है। भनेपछि निर्वाचन आयोगले एउटा ब्रोड कुरा गर्छ, त्यसलाई पालना गर्ने काम त्यसलाई अब एउटा मैले कतातिर तिलोत्तमा कि कतातिरको नगरपालिकाको एउटा त्यहाँको अध्यक्षले के गर्न सक्छ होला निर्वाचन आयोगले फुर्तिला गरिराखेको थियो। अब यी तपाईँका अहिलेकै 5 गठबन्धनका ठुला नेताले पनि बाफ्रे चुनौतीको भाषा जनतालाई गरिरहेको छ। अर्को चाहिँ प्रतिपक्षीले फेरि त्यस्तै किसिमको के गाली गर्न आएको के गाली गर्न आएको गाली शिरोमणि नै रहेछन् ती नेता है। नाम नभनु सबैले बुझ्छन् है। यस्तो किसिमबाट चुनिएका प्रतिनिधिले यसरी तिनीहरूले ती दलबाट प्रशिक्षित कर्मचारी जनप्रतिनिधिले त्यो स्थानीय दण्डहीनता मौलायो भन्दा हुन्छ। दण्डहीनता मौलायो होइन, दण्डहीनता मौलाउने काम त दण्डहीनता बढाउने काम त यी नेताहरूले गरिरहेको छ। फेरि नेताहरूले गर्यो भन्ने फलाना दल भन्ने हुन्छ। दल फेरि म भन्छु दल नभएको लोकतन्त्र हुँदैन भन्छु। जुन चाहिँ टुल्स हो डेमोक्रेसीलाई चलायमान गर्ने त्यो नै तपाईँको यसरी खिसकेको छ र यसरी तपाईँको चाहिँ त्योमा के अरे काम नलाग्ने भइसकेको छ, कुरा गरिसकेका छन्। तर त्यही काम नलाग्ने चाहिँ टुल्सहरूले पनि त डेमोक्रेसी चलाइरहनु परिरहेको छ। समस्या हो क्या। त्यस कारण मैले के भन्नु खोजिरहेको छु भने यो अब अर्को एउटा कुरा थाहा तपाईँलाई, हामीले 47 सालको संविधान बदल्यौँ, फेरि 63 अन्तरिम संविधान भन्नुहोस्, त्यसपछि चाहिँ अहिले 72 को संविधान आयो। संविधान त 6 पटक बदलिसक्यो। हामीले नेताहरूको चाहिँ प्रवृत्ति 30 वर्षमा कुनै नेताको कसैको पनि प्रवृत्ति बदलेन क्या। व्यवस्था बदलियो, नेताको प्रवृत्ति कहीँ बदलिएन र ती नेताहरूको प्रवृत्ति डेमोक्रेटिक भइदिएको भए, त्यसरी विकसित भइदिएको भए तपाईँको हुन्थ्यो। अब जस्तै म भन्छु, सधैँ भन्छु, फेरि कति दोहोऱ्याएर भन्ने एउटै कुरा, एउटा नदीमा पानी बग्दाखेरि कल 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 बग्नुहोस्, त्यसले चाहिँ फोहोर मैला सब बढाएर छेउछेउ लगाइन्छ, तर गट्टाहरू देखिन्छन्, ढुङ्गा बालुवा देखिन्छ। यहाँका दलहरू त तपाईँको चाहिँ के छ भने त्यो चाहिँ त्यो पानी पनि कुहिएर झारपात जो उम्रिन्छ नि त्यस्ता दलहरू भए, त्यस्ता दल भए यी नेताहरू जो नेताले 62-63 को चाहिँ आन्दोलनमा पनि यिनीहरू नेता थिए। अब त्योभन्दा पर जाने हो भने 51 साल 49 सालमा भने यिनै नेता थिए। आज पनि यी नेता छन्, यिनै नेताहरूलाई दिमाग यहाँका बुद्धिजीवीहरूले यहाँका नागरिकहरूले चाटिसकेका छन्। तर यिनीहरूले त्यो दलका लागि अपरिहार्य आवश्यकता छन्। हेर्नुहोस्, अब संविधान बदलिन्छ तर संविधान बदलिए अनुसारका चाहिँ नेताको चाहिँ उत्पादन हुँदैन, नेतृत्व चेन्जै भएन, नेतृत्व चेन्जै भएन। सबभन्दा डेमोक्रेसीको सबभन्दा किनभने यो त जस्तै अरू न, म साह्रै क्रिटिक छु। योभन्दा अगाडिको चुनावमा काङ्ग्रेस पार्टीमा शेरबहादुरजीले को नेतृत्वमा भएको चुनाव हारेपछि
उहाँले लाज गालले पनि राजीनामा दिनुपर्थ्यो नि, मैले सकिनँ, ल म राजीनामा दिन्छु, डेमोक्रेटिक कल्चर त यो भन्यो। अनि उसको कार्य समितिले होइन तपाईँले नेतृत्व गर्नुपर्छ मात्रै भनिदिनु सक्यो भने तैँले कति राम्रो कुरा गर्थ्यो। कुर्सीमा टाँसिएपछि टाँसिया हुने होइन, त्यो भन्नु अब यतातिर तपाईँ जानुहुन्छ भने अघि तपाईँ कुरा गरिहाल्यो ओलीजीको चितवनमा, त्यहाँ तपाईँको टिकै लाएर सबै चाहिँ चुनाव भयो, महाधिवेशन भयो, त्यो उसको त तपाईँको माओवादीको त तपाईँको त्यहाँ त अध्यक्ष कोही पनि छैन, त्यहाँ त अध्यक्ष कोही पनि छैन। अब यसले चर्चा गर्नु पर्ने दल त्यही हो, यी तिनवटा दलहरू त हुने अहिले चर्चा गर्नु पर्ने दल। अब माधव नेपाल जुन छ नि त एमाले, पहिला एमाले त्यसपछि नेकपा हुँदै यता आएका हुन्छन्, उनी पनि बिचरा चाहिँ अहिले ठन्डाराम भएर बसिरहेका स्थितिहरू छ। त्यस कारण मूल कुरा चाहिँ के हो भने नेतृत्व कसरी पार्टीको नेतृत्व परिवर्तन गर्ने भन्ने कुरा सामान्य जनताको चाहिँ तपाईँको हातमा छैन। त्यो हातमा कसैको छैन, तिनकै कार्यकर्ता छन्, तिनको कार्यकर्ताको हो जसले आफूले बनाएका छन्, आफूले बनाऊ कार्यकर्ताकालाई हुलबलबाट यहाँ नेतृत्व चयन हुन्छ। र त्यसले गर्दा मैले अघि भने कलकल पानी बग्ने नदी नभएर एउटा ढुसी परेको एउटा के भन्छ जलकुम्डी हुन्छ नि, जलकुम्डी तपाईँको चाहिँ नि ढाकेको एउटा पोखरी जस्ता राजनीतिक दल, एउटा दल मात्रै होइन, सबै दल त्यही छन्, सबै दल त्यही छन्। अनि तपाईँको जनताले यिनीहरूलाई पत्याउँछन् के होइन, जनतालाई पत्याउन विवश पार्छन् यिनीहरूले। जनता त आफैमा त धम्की प्रभाव देखाउँछ, जनता होइन, जनतालाई त यिनीहरूले बाध्य पारेका छन् भने जनता बाँधेर राखेको। जनता अहिले भन्नु न, जनतालाई चित्त बुझ्दैन, तर उनको पार्टीभित्र उनकै आउरे बाउरेले तपाईँको तलदेखि सङ्गठनमा ठ्याक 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 फिट गरिरहेका हुन्छन्। कहाँ तपाईँको जनता त सबै जनता त तपाईँको चाहिँ के छ भनेदेखि यो पार्टी र त्यो पार्टी भनेर बसिरहेको हुँदैन नि त। जसले राम्रो भयो त्यसलाई भोट दिउँला भन्ने भन्छ। र अब भन्नु न, अहिले भोट दिनुपर्ने अवस्था कस्तो छ भने दुई तिनवटा पार्टी चाहिँ तिनले उम्मेदवार उठाएको छ, तपाईँले चाहेर नचाहेर बाध्यताले तपाईँले त्यसलाई एउटा न एउटालाई भोट हाल्नुपर्छ। आफूले चुनेको नेता उम्मेदवार, आफूले चुन्ने उम्मेदवार भने उम्मेदवार कस्तो बनाउँछ भन्ने कुराको चाहिँ जनतालाई अथवा चाहिँ ब्रोडर सर्कललाई थाहा हुँदैन। त्यो अहिले भने त्यो कसलाई बनाउँछ भन्दाखेरि कसरी बनाउँछ भन्ने कुराको पनि मैले व्याख्या गरिसकेँ है। त्यस कारणले जनता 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 जो भन्छन् को जनता, जनता भने त मैले दिएँ काङ्ग्रेसको जनता, कम्युनिस्टको जनता, माओवादीको जनता, राप्रपाको जनता, जनता नै कति थरीका है। यो स्थिति भएको कारणबाट तपाईँको यो अहिले स्थिति बडा डामाडोल स्थिति छ। मलाई त अहिलेको चुनाव त अब जे हुन्छ अब केही दिन बाँकी छ, यसको असर आउने चुनावमा मङ्सिरमा हुने भनेर भनिएको चुनावमा कस्तो किसिमको प्रभाव पर्छ त्यो चाहिँ डरलाग्दो स्थिति छ है। तर एउटा कुरा चाहिँ यसका जतिसुकै कुरा गरे नि एउटा कुरामा चाहिँ म यदि चुनावै नहुने हो भने एक्लै अर्कालाई, अब राजा गइयो है, चुनावै नहुने त एक्लै अर्कालाई ठोकेर गोली ठोकेर काटेर मारेर राजा हुनु के अरे राष्ट्रपति हुने अवस्था त आउँथ्यो। त्यसलाई चाहिँ कमसेकम यो चुनावले चाहिँ रोक्या छ है। ओके, यो उहाँहरूको परीक्षा पनि भयो, अग्नि परीक्षा पनि भयो, यसमा अब उहाँहरू टेस्टमा जाँदै हुनुहुन्छ। मलाई अन्त्यमै छु, म एउटा बडो महत्त्वपूर्ण प्रश्न राख्छु तपाईँलाई। यो निर्वाचनमा एक किसिमको अघि पनि हामीले भन्यौँ प्रभाव, प्रलोभन, विभिन्न किसिमका अलिकति उहाँहरूलाई चाहिँ लोभ्याउने किसिमका लोभ लालचाहरू देखाइन्छ नि त मतदाताहरूलाई या आम सर्वसाधारण जनतालाई, भोटर्सलाई। यो साइलेन्ट आवर हुन्छ नि जुन 48 घन्टा, अब आज हामी छौँ, 1-2 दिनपछि त त्यो समय सुरु हुन्छ, 2 दिन त उहाँहरूले अहिले एजेन्डा उम्मेदवार योभन्दा पनि एउटा उम्मेदवारमा के मेन्टालिटी परेको छ भने मैले पैसा खर्च गरेर मत किन्नुपर्छ, मैले मत किन्यो भने म चुनाव जित्छु। र जनतामा पनि के छ भने कसैले पैसा दियो भने ठिकै छ नि त, अलि योपालि हेरौँला, कोही त नहोला, अपवादमा केही त्यस्तो ठाउँहरू छन् कि जहाँ पैसा जसले दिन्छ त्यसले सहयोग गरौँला। यो ट्रेन्ड पनि एउटा बिचौलिया जस्ता देखिन्छन् पनि। यो साइलेन्ट आवरको भूमिका के हुनुपर्छ के देखिन्छ? होइन, साइलेन्ट आवरमा भनेको जब त्यो चाहिँ दिएको मतदातालाई दिएको समय हो त्यो। अब प्रचार गरिसके दलहरूले, उम्मेदवारहरूले गरिसके, कसलाई भोट दिने भनेर ठन्डा दिमागले सोचुन् भन्नका लागि यो चाहिँ भएको हो। तर यसको ठिक विपरीत राति बस्तीमा गएर कमजोर भने जसलाई यी राजनीतिक दलहरूकै कार्डबाट चाहिँ के चाहिँ गरिबीमै चाहिँ राखेका छन्, हिलोमै राखेका छन्, उनीहरूका लागि त दलहरूलाई त धेरै ठुलो एसेट छ। त्यहाँ गएर त्यो ठाउँमा गएर
त्यहाँका चाहिँ तपाईँले बिचौलिया शब्द प्रयोग गर्नुभयो, ठिक शब्द प्रयोग गर्नुभयो। त्यो बिचौलियाका माध्यमबाट सबै त्यहाँभित्र गएर जाँड रक्सी पैसा त्यसपछि गएर पर्दाखेरि तपाईँका लड्ने लडाकादेखि सबै काम यो मौन अवधिमा हुन्छ। अब त्यो मौन अवधिमा यो हुने कुरालाई राज्य संयन्त्रले के गर्न सक्दैन। राति राति हुन्छ, राति राति हुन्छ, दिउँसै भयो भने पनि कुन संयन्त्रले त्यसलाई गएर कसरी रोक्ने साध्य छ? छैन नि त, होइन? त्यस कारणले मौन अवधिको व्यापक दुरुपयोग हुन्छ। त्यो कुरामा अब सतर्क सजग हुनुपर्ने। त्यो औला भनेर अर्को दल, अर्को औला त्यो दल त्यसलाई लागेको रोक्न आयो भने पकाउनु पर्छ भनेर फेरि समस्या त्यही बेला रोक्ने गर्दैमा कोही कोही मर्दैन, त्यही इस्यु भएर फेरि अर्कोले भोट गर्। एउटा मान्छे मर्यो भने त्यसकै परिणामस्वरूप तपाईँको अर्को पार्टीलाई भरि भोट जाला अनि जनमत नै बिथोलिने स्थितिहरू पनि आउँछ क्या। त्यस कारणले अब यो चुनावको अनुभवलाई लिएर कडी त निर्वाचन आयोग हो, जति मन पराउ मन नपराउ त्यहाँका चाहिँ आयुक्तहरू ठिक छन् बेठिक छन् छोडिदिउँ। त्यो निर्वाचन आयोगले अबको चुनावका निमित्त आम चुनावका निमित्त कसरी व्यवस्थापन गर्ने भनेर, किनभने यो निर्वाचन योपालि राम्रो गरेको छ निर्वाचन आयोगले, होइन? उसको शक्तिले ल्याएसम्म राम्रो शक्ति, उसको शक्ति के छ भने मैले भन्नु खोजेँ नि, उसले फेरि गभर्नमेन्ट होइन राज्यसँग अनि उसको शक्ति हुने के हो? प्रहरी प्रशासन राज्यसँग छ, कसरी हुन्छ भन्नुहोस् न। त्यसरी मैले के भन्नु भने यो निर्वाचन आइसकेपछि, यसको परिणाम आइसकेपछि यसको विहङ्गम समीक्षा गरेर निर्वाचन आयोगले सर्वदलीय बैठक, फेरि त्यो बैठकमा पनि कस्तो राजनीतिक दलहरू हुन्छ भने एउटा बखडा झिकेर उसको एजेन्डा त्यहाँ नहुने भयो भने उसले बाइकट गरिन्छ, गइदिएर घोकेर लगेर त्यहाँ बस भन्न सक्ने ताकत हुँदैन निर्वाचन आयोगको, है? तर जे होस्, हाम्रो राज्य संयन्त्र छ एउटा निर्वाचन आयोग। निर्वाचन आयोगले यो निर्वाचन सकेपछि का दिनमा निर्वाचनको जो रिजल्ट सिद्धिसकेपछि पहिलो र प्राथमिक काम भनेको अर्को पटक चुनाव हुँदाखेरिका अवस्थामा अहिले के कमजोरी भयो र कसरी राजनीतिक दलहरूलाई चाहिँ नि स्वच्छ निर्वाचन गर्नका निमित्त प्रेसर दिने, त्यो अर्को नयाँ आइहाल्नुहुन्छ नि, त्यहाँ अर्को मान्छे आइहाल्छ नि, संवैधानिक नियुक्ति भइहाल्छ नि। समग्रमा सर अन्त्यमा मलाई भन्नुहोस् त अरियाल सर, तपाईँको अपेक्षा, तपाईँले चाहेको यो परिणामबाट के आउँछ जस्तो लागिरहेको छ? यो भलै जेसुकै आओस् परिणाम XYZ जसले जिते पनि, समग्रमा तपाईँले चाहेको के? यो निर्वाचनको तपाईँको चाहना के? तपाईँले खोजेको के? तपाईँले चाहेको अहिलेको सरकार या स्थानीय तह कस्तो? होइन, स्थानीय तह त हेर्नु, सब मान्छेको दैनिक जुन चाहिँ मैले अहिले कर्मचारी तन्त्र र यसको तुलना हुनै सक्दैन। जति गरेर जतिसुकै जालजेल गरेर जितेर आयो भने पनि केही न केही कुरा तिनीहरूले बाध्य भएर हामी जस्ता मान्छेको है, त्यो बिचरा निमुखा गरेको विपन्नको त कुरा छोड्नुहोस्, तिनीहरूलाई कोही इमान्दारीपूर्वक काम गर्ने रहेछन् भने त भिन्दै कुरा हो। तिनीलाई कति फाइदा होला र फाइदा हुने अहिलेसम्म तिनीलाई धेरै फाइदा भइसक्नु पर्थ्यो। मलाई लाग्छ निर्वाचनले तपाईँको केही न केही तपाईँको चाहिँ परिणाम सकारात्मक परिणाम त दिन्छ। किन दिन्छ भने कि मैले फेरि भने नि सकारात्मक यस कारणले दिन्छ कि यो चुनावकोमा भएको व्यथितिलाई निर्वाचन आयोगले राम्रो समीक्षा गरिदियो भने अर्को निर्वाचन अलि स्वच्छ गर्न यसले सहयोग पुऱ्याउँछ। त्यस अर्थमा पनि यो पोजिटिभ छ भन्न खोज्छु। थ्याङ्क यू सो मच, धन्यवाद। दर्शकवृन्द, यो विशेष लाइभ चुनाव केन्द्रित हामी छलफल बहसमा थियौँ। हामीसँग वरिष्ठ अधिवक्ता कानुनविद हामीसँग हुनुहुन्थ्यो श्री हरि अरियाल। आज हामीसँग विशेष गरी यो निर्वाचनको समयमा देखिने गरेका कयौँ भयरहित वातावरण हुन्छन्, यो निष्पक्ष किन हुँदैन, किन शान्तिपूर्ण हुन सकेन, किन डर धम्की धाकहरू देखाइन्छन्, किन मतदातालाई प्रभावित पारिन्छ, चुनावमा देखिने यस किसिमका चाहिँ विभिन्न किसिमका खेलोमेलो या जनतालाई प्रभावित मतदातालाई प्रभावित पारेर आउने अपेक्षित परिणामभन्दा अनपेक्षित आउने सम्भावना के हुन्छ र लोकतन्त्रको यो अभ्यास गरिरहँदा नेपालका राजनीतिक दलहरूमा लोकतान्त्रिक संस्कार किन देखिन सकेन? अझै विगत 30 वर्षमा हामीले गरेको लोकतान्त्रिक अभ्यासमा दलहरूमा अझै लोकतन्त्रको अभ्यासमा कमी, अझै चाहिँ अशिक्षित जस्तो उहाँहरूको व्यवहार किन देख्यो? यिनै विषयमा कुराकानी गऱ्यौँ। कार्यक्रम हेरिदिनु भयो, यहाँलाई आभार व्यक्त गर्दै आजको यो विशेष अङ्कबाट कार्यक्रमको अतिथिसँग कार्यक्रमबाट म पनि बिदा हुन्छु। नमस्कार।